यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर डम्बर चेम्जोङ, वा मानवशास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका मानवशास्त्र विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग आज म विक्रम सम्वत 2077 साललाई विदा गर्दै विक्रम सम्वत 2078 सालमा आजबाट हामी प्रवेश गरेका छौँ। नयाँ वर्षको सर्वप्रथम म हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई शुभकामना व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म उहाँसँग आज एउटा मानवशास्त्री भएको नाताले मानवशास्त्र, राजनीति र समाजशास्त्र अलि एकअर्काको कोरिलेटेड जस्तो पनि देखिन्छ। विक्रम सम्वत 2077 साल कस्तो बित्यो, आशा त हाम्रो छँदैछ, तर कस्तो बित्यो अलिकति उहाँसँग समीक्षा गराउने प्रयत्न गर्नेछु। यसकारण त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागको उहाँ प्रमुख पनि हुनुहुन्छ। मानवको बारेमा राम्रो ज्ञान पनि राख्नुहुन्छ, बुझ्नु पनि हुन्छ र समाजलाई बुझ्ने त्यो क्षमता पनि उहाँले राख्नुहुन्छ। अलिअलि लेफ्ट टिल्ट भन्छ नि, त्यस्तो पनि भएको हुनाले उहाँले त्यो गुह्य कुरालाई बुझ्ने सामर्थ्य पनि राख्नुहुन्छ। त्यसकारण म उहाँसँग समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार भण्डारी सर, बडा विशेषणहरूका साथमा परिचय गराउनु भयो, धेरै धेरै धन्यवाद छ। अन्यथा त छैन नि त्यसमा? छैन। अब म सिधै विषयमै प्रवेश गर्छु। हाम्रो जुन राजनीतिक परिवर्तन भयो नि, 62-63 को एक खाले आन्दोलन हो, त्यसले एउटा ठुलो परिवर्तन भन्छ कि हो, ठुलो परिवर्तन, यसमा नैमा ठुलो परिवर्तन। देश गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, धर्मनिरपेक्षतामा गयो। भलै आवधिक निर्वाचन, डेमोक्रेटिक एक्सर्साइज पुरानै हो त्यो, होइन? यो नयाँ कुरा हामीले पायौँ। तर तत्पश्चातको गतिविधि उपर, मानिसहरूको आशा अनि भएको अवस्था उपर अलिकति विश्लेषण आज गरौँ। म एउटा विषयबाट प्रारम्भ गर्छु। शेयर कास्ट इनिसिएटिभ नेपाल नामक एउटा संस्थाले सर्वेक्षण गरेको रहेछ, हालैको सर्वेक्षण। त्यो सर्वेक्षणले के भन्छ भने 76% जनताले, हालका राजनीतिक दलहरूले जनताको भावनाको प्रतिनिधित्व गर्न नसकेको सर्वेक्षणले त्यस्तो देखाएको छ। त्यसमध्येमा अनि जो बाँकी प्रतिशत जनता छ त्यसमध्येमा काङ्ग्रेसले 30%, 76 त असन्तुष्ट छँदैछन्, 76% छ। बाँकी 24% मध्ये 30%ले काङ्ग्रेसप्रति आस्था जनाएको छ। 28%ले केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले प्रति आस्था जनाएको छ। अनि दाहाल र माधव नेपालले नेतृत्व गरेको तत्कालीन सर्वेक्षणको समयमा त्यस्तो रहेछ भन्ने देखियो। 11%ले गर्न सक्छ भन्ने विश्वास दिलाएको छ। अनि जसपालाई 5%, त्यसपछिको ऱ्याङ्किङमा राप्रपा आउँछ। यस्तो स्थिति देखिन्छ। यसको अर्थ यो उपलब्धि जुन हामी भन्दछौँ, उपलब्धि शून्यतामा परिणत हुने दिशातर्फ उन्मुख छ भन्ने अर्थ लाग्छ। एकदम छोटो अवधिमै एज एउटा तपाईँ प्राध्यापन गर्नुहुन्छ, समाजलाई बुझ्ने क्षमता राख्नुहुन्छ, हामी उपलब्धिको कुरा गर्छौँ। 77 साललाई यो सर्वेक्षण हेरेर कस्तो बित्यो भन्ने विषयमा हामी टुङ्गोमा पुग्छौँ। कृपया। 8-7 15 वर्ष बित्यो, 62-63बाट अहिले अब 77-78 मा हामी प्रवेश गऱ्यौँ। यो अवसरमा म 2078 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना यहाँलाई, यहाँको टेलिभिजन, यो हो टेलिभिजनलाई अनि समस्त
नेपालीहरू जो देश विदेशमा रहनु भएको छ सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो 15 वर्षमा परिवर्तन मात्रै होइन, वास्तवमा राजनीतिक रूपमा आमूल रूपान्तरण भएको स्थिति हो नेपालमा। हामी 300-400 वर्षदेखि यो राजतन्त्रात्मक भनेर, हिन्दू राजतन्त्रात्मक भनेर रहेको मुलुक, यो देश अहिले गणतन्त्र जे भने पनि र त्यसलाई संस्थागत गर्दै गरेको स्थिति हो। अब अहिले जनताहरूको भावनालाई राज्यले अथवा सरकारले अथवा राजनीतिक दलहरूले सम्बोधन गर्न सकेन र सकारात्मक रूपमा प्रतिनिधित्व गर्न सकेन भन्ने कुरा 76% आयो। अनि बाँकी रहेको 24% भित्र पनि कसले चाहिँ गर्न सक्छ त भन्नेमा 30% नेपाली काङ्ग्रेस, 28% केपी ओली नेतृत्वको एमाले, सत्तासीन पक्ष एमाले, अनि 11% माधव दाहाल पक्ष, त्यहाँ पार्टीको नाउँ पनि उल्लेख भएन चाहिँ क्यार, अनि 5% जसपा, अनि त्यसपछि राप्रपा। यस्तो कुराहरूलाई कसरी हामीले ग्रहण गर्ने भन्ने कुराको यो जहिले पनि स्याम्पलिङ प्रक्रिया एउटा साइन्स पनि हो। अब यसको आफ्नो फर्मुलाहरू, यसको आफ्नो चाहिँ विधि विधान, यसको प्रक्रिया हुन्छ, त्यो कसरी गरियो अनि त्यो गरेको मध्येमा स्याम्पलिङ एरर कति प्लस माइनस कति हुन्छ होला भनेर पनि हेर्छ। तर अनि कत्रो स्याम्पलिङमा हामीले गरेको हो भनेर पनि हेर्छ। त्यसैले यसको रिलायबिलिटी, भरपर्दोपना र अथेन्टिसिटी, आधिकारिकता त्यो पनि हेर्छ। तर पनि अब एउटा लगभग एउटा तस्बिर त आयो हैन, आयो। जनताको भावना भन्ने कुरा मात्रै पनि आफै पनि एउटा अमूर्त कुरा हो। भावना कुन भावना? आर्थिक चाहना, राजनीतिक चाहना, तपाईको सामाजिक सांस्कृतिक हैन, त्यो बाहेक अनेक खालको भावनाहरूको सङ्गालो हो मान्छेको जीवन भनेको। अनेक खालको चाहनाहरू असीमित हुन्छन्। त्यो चाहनाहरूलाई हामीले कसरी, कुन चाहिँ चाहनालाई प्राथमिकीकरणमा माथि राखेर त्यसलाई पूर्ति गर्ने भन्ने हुन्छ। त्यसैले सम्पूर्ण चाहनाहरूको परिपूर्ति राजनीति एक्लैले गर्न सक्छ भन्ने त मलाई लाग्दैन। तर एउटा खालको हामीले प्रश्नको उठान गर्छौँ, अनि यो प्रश्नलाई एउटा बृहत्तर प्रश्न बनाएर हामी समाजमा प्रस्तुत गर्छौँ, राजनीतिक वृत्तमा फाल्छौँ त्यो। तर त्यसलाई अलिकति मूर्तिकरण गर्न, त्यसलाई अलिकति चाहिँ वास्तवमा सोझो हिसाबमा चाहिँ व्यवस्थित गर्न चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ। तर असीमित चाहनाहरूको सम्बोधन र त्यसलाई परिपूर्ति गर्न अलिकति असक्षम भएको स्थिति चाहिँ पक्कै हो। प्रतिशतका हिसाबमा यो वा त्यो भन्छौँ, तर म यो पक्षमा छैन कि नेपालको राजनीतिक परिवर्तन जो छ त्यो परिवर्तन सकारात्मक र राजनीतिक रूपमा नेपालले जो छलाङ मार्यो, एउटा राजनीतिक शक्तिहरूले जसरी एउटा चाहिँ जिहाद, एउटा आन्दोलन, एउटा चाहिँ सङ्घर्ष छेडे, त्यो सङ्घर्षले एउटा खालको अन्तिम टुङ्गो, अर्थपूर्ण टुङ्गो र निष्कर्षमा पुगेरै छाडेको हो। त्यस पछाडि केही भ्रष्टीकरणहरू देख्नुहुन्छ तपाईँ। तर राजनीति मात्रै होइन नेपालमा समस्या, राजनीति नै मूल समस्या हो। राजनीतिले समाधान गर्नुपर्ने समस्याहरू धेरै हदसम्म हल गरेर आएको हो। यसभित्र हामीले यो समस्यामाथि अरू समस्याहरू किन थपियो भन्ने कुरा चाहिँ तपाईँले नोकरशाहीमा हेर्नुपर्ने हुन्छ। हामी यसलाई कार्यान्वयन कसरी गरियो, नेपालको राजनैतिक निकासलाई त्यो संस्थागत गरिसकेपछि त्यो संस्थागत गर्ने प्रक्रियालाई कसरी कार्यान्वयन गरियो, त्यो कार्यान्वयन गर्ने जिम्मेवार पक्षहरू के हो? राजनीतिक दल मात्रै त होइन, यसभित्र ब्युरोक्रेसी छ, जिम्मा। तर मूलत नीतिहरूको राजा राजनीति भन्छ नि हैन ज्यू। त निर्णायक त राजनीति, नीति निर्माता पनि उही हो, त्यो निर्णय पनि उसैले गर्दछ। सबै कार्यान्वयन यदि त्यो नोकरशाही तन्त्रले कार्यान्वयन गरेन भने
अब त्यसलाई पन्छाइदिएर पन्छिन सक्छ र? सबै खाले समस्याको समाधानको कुञ्जी साँचो भनेको राजनीति हो भनेर भन्छ। तर त्यो एउटा कुरा हो, राजनीतिले समग्रमा राजनीतिले नोकरशाहीलाई चलायमान गर्नुपर्ने हो। तर नेपालमा तपाईँले यदाकदा गएको 9-10 वर्षभित्र 10-15 वर्षभित्र के देखिरहनु भएको छ भने नोकरशाहीले राजनीतिलाई पो चलायमान गरिराखेको छ कि पुच्छरले पो कुकुरलाई डोर्याइराखेको छ कि स्थिति त्यस्तो पनि देख्नुहुन्छ। तर पोलिटिसाइज तर भयो, त्यसको लागि हामीले राजनीतिकरण त बढ्ता गरियो। त्यो चाहिँ राजनीतिक दलहरूका अगुवाहरूको तृष्णाले यो समस्या भएको छ। त्यो कर्मचारी तन्त्रमा मात्रै छैन, अरू क्षेत्रमा पनि व्यापक दलीयकरण, राजनीति त अझ उच्च स्तरको दलीय त्यो स्वार्थभित्र हालियो भनेर भनिन्छ नि त। अलिकति मोडौँ म यो उत्तरलाई, कृपया। 62-63 देखि अगाडि आउँदाखेरि नेपालमा राजनीति हामीलाई तीनवटा शब्दले राजनीतिलाई निर्देशित गर्यो। र तपाईँ पश्चिममा प्रकाशित राजनीतिक दर्शन र सिद्धान्तहरूका पुस्तकमा पढेको खालको राजनीति अनि अहिलेको एकदम पश्चिममा प्रकाशित र यही अहिले पनि पूर्वीय साहित्यहरूमा प्रशस्त प्रकाशित हुँदैछन्, त्यहाँनिर व्याख्या गरिएको खालको लोकतान्त्रिक पद्धति, यो खालको राजनीति पढेर नेपालको राजनीतिलाई बुझ्न सकिन्न। म अलिकति आफैलाई मानवशास्त्रीय ढङ्गबाट हेर्न पर्छ भन्ने मलाई लाग्छ। राजनीतिमा एउटा नकारात्मक अर्थबोध दिने शब्द छ उपयोगितावाद। त्यो सकारात्मक शब्द होइन। उपयोगितावाद हाबी भएर आयो। 62-63बाट नेपाली राजनीतिमा अर्को दुईटा कुरा हाबी भएर आयो। राजनीतिक यो लोकतान्त्रिक पद्धति, बहुमतको कदर भन्ने कुरा भन्दा पनि अन्तरिम संविधानले नै सहमतिका आधारमा अब नेपालको राजनीतिलाई अगाडि बढाइनेछ। त्यो ठिक कि बेठिक? बेठिक, नकारात्मक। त्यो सहमतिवाद केमा गएर अनुवाद भएपछि भागबण्डावाद। सो सहमतिवाद, भागबण्डावाद र उपयोगितावाद, एकले अर्कालाई उपयोग गर्ने। उल्लेख नगरिकन भन्न पर्दाखेरि अहिले कसलाई घोडा चढ्न पर्ने छ चढ्ने होइन, चढेर गन्तव्यमा पुगेपछि घोडो सोडो खोलावारी नै छोडिदिने, खोलापारी छोडिदिने भन्ने कुरा। सो यो उपयोगितावादी चरित्र मलाई के फाइदा हुन्छ, मेरो अमुक पार्टीलाई के फाइदा हुन्छ, नम्बर 1। नम्बर 2, अबको राजनीतिक निर्णयहरू भनेको सहमतिवादमा। आधुनिक लोकतन्त्रले अथवा हामीले जुन ढङ्गले लोकतन्त्र पढ्छौँ, जुन ढङ्गले हामीले डेमोक्रेसीलाई बुझ्न खोज्छौँ, त्यो त बहुमतवादमा आधारित हो। वास्तवमा तपाईँ भोटिङ प्रक्रियामा जाने, संविधान लेख्ने कुरामा जहिले पनि सहमतिका कुराहरू भए, अनि जो बहुमत निकालियो त्यो पनि सहमतिको आधारमा बहुमत निकालिएको हो। सो राजनीति त्यहाँबाट पथभ्रष्ट भयो। दोस्रो तहमा अहिले त 2/3 सत्ता थियो। 2/3 सत्ता पनि लाई तपाईले बुझ्ने, ग्रहण गर्ने र त्यो अनुसार सत्ता सञ्चालन गर्ने कुरामा त्यो सहमतिवाद अनुवाद भएर कसरी आयो भने भागबण्डावाद। यो कुनै एउटा अमुक दलहरू एकीकृत भए के का आधारमा, ल अब यहाँ चाहिँ मौरीको मह रहेछ, 2टा मिलेर काडम, 2 भाग त खाने 3 भाग म खाने, ल 40 तेरो 60 मेरो, एउटा 40 भयो अर्को 60 भयो होइन। यो कुनै कुराहरू यस्तो खालको परिभाषाहरू त आउँदैन नि त। तपाईले डेमोक्रेसी लोकतन्त्र पढ्दाखेरि आउँछ, साँचो मानेको प्रजातन्त्रमा आउँदैन। तपाईले पुस्तकमा पढेको कुराबाट हुँदैन। सो 2/3 सत्ता आइसकेपछि राज्य सञ्चालन हुनुपर्ने कसरी हो? जो सत्तामा हुन्छ, जस अब जस
सत्तासीनको र सत्ताधारी व्यक्तिको हो। तपाईँले देख्नुहुन्छ त्यो ल 2/3 यो पार्टीले जित्यो भनिसकेपछि त्यसभित्र भागबण्डाको बहुतै नकारात्मक खेल 2 भाग र 3 भाग मैले पाउनै पर्छ भन्ने हिसाबले के भयो, नेपाली काङ्ग्रेस मात्रै विगतमा अन्तर्ध्वंसीय दलीय राजनीति गर्थ्यो, भित्रभित्र इम्प्लोसिभ भन्छ नि अङ्ग्रेजीमा, अन्तर्ध्वंसीय गर्थ्यो। नेपाली काङ्ग्रेस हामीले देखिरहँदा 47-48देखि नै 48 सालदेखि नै आफ्नै पार्टीकोलाई हराउनु पाउँदा खुसी हुने प्रवृत्तिहरू देखिन्छ गाउँमा। अब काठमाडौँमा त के छ थाहा छैन होइन, गाउँमा त्यो देखिन्छ। सो अहिलेको 2/3 सत्तासीन पार्टीभित्र पनि अन्तर्ध्वंसीय प्रवृत्ति भयङ्करसँग मौलाएर गयो। त्यसो हुँदा हामीले साधारण भाषामा भन्ने हो भने तपाईँ राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा मान्छे के हो? यसमा सामाजिक मान्छेभित्र अथवा तपाईँ पार्टीको कार्यकर्ता हो भने पनि तपाईँ आर्थिक एउटा चाहिँ आर्थिक रूपमा आर्थिक उपार्जन गर्ने कुनै कार्यकर्ता हो भने पनि, सामाजिक सदस्य हो भने पनि हामीले सामाजिक निष्ठा, नैतिकवान चरित्र यसले हामीलाई सामाजिक सदस्य बनाउने हो। तपाईँले सबै दलहरूमा हेर्दाखेरि यस्तो प्रवृत्ति विकास हुँदै गयो, व्यक्ति केन्द्रित प्रवृत्ति यसरी हावी हुँदै गयो। निष्ठा के हो? मोरालिटी भनेको के हो? मोरालिटीको सोर्स भनेको पोलिटिकल मोरालिटी, इकोनोमिक मोरालिटी, सोशल मोरालिटी, कल्चरल मोरालिटी, यो मोरालिटीहरूको सोर्स के हो भन्दाखेरि सामाजिक सामूहिकता हो। वास्तवमा तपाईँ पार्टीमा जाँदा पनि पार्टीगत सामूहिकताको कुरा हो। त्यो कलेक्टिभ कन्साइन्स भन्ने कुरालाई बिर्सेर हामी व्यक्ति केन्द्रित उपयोगितावादी चरित्र हावी हुँदै जाँदाखेरि यो सबै राजनीतिक रूपमा, सामाजिक रूपमा पथभ्रष्ट हुँदै गएको स्थिति हो जस्तो लाग्छ। तर त्यो कुरा कसरी निर्णय गरेर सुरु गरियो नेपालमा? अन्तरिम संविधानले नै सहमतिवाद बन्यो, त्यो पछिबाट भागबण्डावादमा परिणत भयो। शीर्षस्थहरूले निर्णय गरेपछि आम जनताहरूले मान्न पर्ने खालको एउटा हिजोको माथिबाट तल आदेश झर्ने टप डाउन प्रवृत्ति, हामी लोकतन्त्रमा त बटम अप प्रोसेसलाई मान्न पर्ने जस्तो जनताले चाहना गर्ने जनताको भावनाहरू अनुसार माथि सत्ता निर्माण हुने, सरकार निर्माण हुने भन्ने कुरा गर्थ्यौँ। तर हामी संविधान बन्ने प्रक्रियाहरूमा जो प्रक्रियाहरू अगाडि आइराखेको छ तपाईँले हेर्नुहुन्छ, टप डाउन, शीर्षस्थले जे निर्णय गर्नुहुन्छ त्यो चाहिँ मान्नुपर्ने भनेपछि त टप डाउन प्रवृत्ति नै कायम रह्यो नि त। त्यसैले हामी संविधानमा परिवर्तन भयौँ, हामी कानुनमा परिवर्तन भयौँ, लेखोटमा परिवर्तन भयौँ, तर हाम्रो मानसिक संरचना चाहे आर्थिक पक्षमा होस्, चाहे राजनीतिक पक्षमा होस्, चाहे सामाजिक पक्षमा होस्, हामी झनै भ्रष्टीकृत हुँदै गयौँ र उपयोगितावादी हुँदै गयौँ। अहिले हेर्नुहोस् न नेपाली राजनीतिमा 62-63देखि यतातिर सबैभन्दा बढी सफल उपयोगितावादी राजनीति गर्ने को भन्दाखेरि अहिले नाम भन्दा त हुँदैन, कानुन लाग्न सक्छ। उहाँलाई नै अर्को पक्षले उपयोग गरेर उपयोगविहीन बनाइदिइराखेको स्थिति छ होइन। सो राजनीतिलाई संस्थागत कसरी गर्ने, कसरी एउटा निष्ठावान रूपमा संस्थागत हुँदै जाने हो राजनीति भन्ने कुरामा चाहिँ असफल हुँदै गएको स्थिति हो। तर यो बडा रमिताजनक रमितामय स्थिति निर्माण हुँदै गएको कुरा चाहिँ हो। यहाँले राजनीतिको त्यो आदर्श पक्ष, प्रजातन्त्रको आदर्श पक्ष, नैतिक मूल्य, मान्यता, यस्ता कुरालाई ख्याल गर्नुभयो है। त समग्रमा जुन ढङ्गले यहाँले व्याख्या गर्नुभयो, दोषी मूलत के? संविधान अर्थात् यो सिस्टम दोषी, राजनीतिक नेतृत्व अयोग्य, या नेपाल सापेक्ष
खालको राजनीतिक नेतृत्व र यो व्यवस्था भएन, जसका कारण त्यो जनभावनाको प्रतिनिधित्व हुन सकेन। के अर्थ लाग्ने यो? दोषी हाम्रो बुझाइमा दोष होला। राजनीति भनेको के? राजनीति केका लागि गर्ने? राजनीतिक दलहरूको स्थापना कसरी हुन्छ, त्यो संस्थागत कसरी हुँदै जान्छ र त्यसको कार्यान्वयन, त्यसको म अलि फरक ढङ्गले यहाँलाई, जस्तै आवधिक निर्वाचन प्रक्रिया छ। जनता गरिब, दिन दुखी, निरीह, पछाडि पनि परेका छन्, विभिन्न कारण समस्याबाट गुज्रिएका छन्। जुन देशमा 70-80 लाख मानिस गुजाराका लागि, रोजीरोटीका लागि विदेशमा जान्छन्, 3 करोड पपुलेसनमा त्यो देशको भयावह कस्तो अवस्था होला भन्ने यसै कल्पना गर्न सकिन्छ। सर्वाधिक लग्जरियस लाइफ यहाँको राजनीतिक दलका अगुवाहरू व्यतीत गर्दछन्। ठुलो सुरक्षा दस्तासहित एकदम उच्च तहका भनिएका नेताहरूको त्यो हिँडडुल, लवाई खुवाई, जीवनस्तर सबै देख्न सकिन्छ। जनताले आफ्नो काम गर्यो, यिनले ठुल्ठुला नारा दिए, मत जाहेर गरे, कोही सत्ता पक्ष भए, कोही प्रमुख प्रतिपक्षमा भए, कोही साना भए, कोही सिद्धिए। जनताले 5 वर्षका लागि म्यान्डेट दिएको आफै 5 वर्ष पुरा गर्न नसक्ने अवस्थामा प्रवेश गरेको पनि देखिन्छ, विभाजित भएको पनि देखिन्छ। प्रमुख प्रतिपक्षसँग पनि प्रश्न छ, सत्ता पक्षसँग पनि प्रश्न छ। अब सवाल के रह्यो भने नि, यस्तै खाले सिस्टम तन्नम भएको पनि छ। कङ्गोहरू जो गणतन्त्र भनेर गौरव गर्छौँ नि हामी, त गणतन्त्रमै सफाया भएको पनि छ। अफगानिस्तान पनि तपाईँ हेर्न सक्नुहुन्छ, सारा देशहरू हेर्न सक्नुहुन्छ। जहाँ गणतन्त्र छ त्यहाँ राम्रो भएको पनि छ। अनि नेतृत्वको फेरि एक खाले स्थिति छ, सिस्टमको अर्को खाले। संविधान हाम्रो त 80-90 जन्मनुभन्दा पहिलेदेखि सपना देखे हामीले त संविधान सभाबाट संविधान जारी गर्ने, संहितामा जाने, त्यसो भएपछि स्वर्ग हुन्छ। हामी नेपालीले देखा सपना, नेतृत्व पङ्क्तिले त्यही भन्छन् नि बारम्बार। अनि त्यो पनि भएको छ। अब यो समस्याको जडको आशय मेरो यो एउटा शब्द यहाँले संहिता भन्ने प्रयोग गर्नुभयो। अब मलाई मेरो मित्र सञ्जीव पोखरेलजीले एउटा सेन्टेन्समा, एउटा वाक्यमा भनेको सम्झना आउँछ। संहिता भनेको अधिकारसँग सम्बन्धित हो। हामी कहिलेकाहीँ यहाँ बुझ्छौँ संहिताले विकासको गतिलाई द्रुतता प्रदान गर्छ। त्यो अधिकार भनेको आत्मनिर्णयको अधिकार सहित हो कि मात्रै? कुरा अर्कै। मैले त्यो आत्मनिर्णयतिर जान खोजिनँ। संघीयता अधिकारसँग सम्बन्धित कुरा हो, राजनीतिक अधिकारसँग सम्बन्धित कुरा हो। विकास भनेको सुविधासँग सम्बन्धित कुरा हो। विकास भनेको तपाईँ एउटा उपभोक्ताको हैसियतमा विभिन्न खालका उपायहरूबाट, हवाईजहाजबाट जानुहुन्छ, मोटरबाट जानुहुन्छ, बाइक गरेर जानुहुन्छ, हिँडेर जानुहुन्छ, यस्ता खालका चोइसेसहरू, यस्ता खालका अप्सनहरू पुरा गर्न धेरै बहुल उपायहरू भयो भने त्यसलाई विकास। तपाईँ उपभोक्ताको हैसियतमा कफी खाए पनि भयो, चिया खाए पनि भयो। तर यो चाहिँ संघीयताको प्रसङ्ग आएको हुनाले मात्रै मैले भनेको। नेपालमा राजनीतिक परिवर्तन केका लागि, आमूल परिवर्तन केका लागि, आमूल रूपान्तरण राजनीतिमा केका लागि भन्ने कुराको सायद हामीमा राम्रो समझ र सुझबुझ नेपालको राजनीतिक दलहरूले गरिराखेको देखिन्न। योग्यताको कमी हो कि नियत खराब? त्यो नेपालमा शिक्षाको कमी हो। हाम्रोमा विश्वविद्यालय स्थापनाको इतिहास धेरै लामो छैन। विद्यालय र विश्वविद्यालय भन्ने कुराहरू ज्ञान निर्माण र ज्ञानको प्रचार प्रसार, ज्ञान उत्पादनको केन्द्र हुनुपर्ने हो। हामी सबैले विद्यालय र विश्वविद्यालय भन्ने कुराहरूले राजनीतिक सत्ताको भाटगिरी गर्नेहरू उत्पादन होस् भन्ने ठान्दछौँ। तपाईँ पनि केही हदसम्म ठान्नुहुन्छ, मैले पनि केही हदसम्म ठान्छु। परिभाषाका हिसाबले मैले विश्वविद्यालय, विद्यालय ज्ञान उत्पादन, ज्ञान आर्जन गर्ने केन्द्र हो र
भनेर भन्छौँ। ज्ञान भनेको के? मलाई जे मनपर्छ त्यो मात्रै ज्ञान होइन, मलाई जे मन पर्दैन त्यो पनि ज्ञान हो। मलाई मन नपर्ने कुरा, मैले जुन ज्ञानलाई नकारात्मक ठान्दछु त्योबाट मैले थप एन्टिथिसिसहरू, थप मेरै लागि सकारात्मक ज्ञानहरू निर्माण गर्न सक्छु। म यो पुँजीवादी र समाजवादीहरूको बिचको द्वन्द्वको कुरा तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु। पुँजीवादलाई नाश नगरेसम्म समाजवादी अवस्थामा प्रवेश गर्न सकिन्न भनेर पुँजीवादका विरुद्धमा, पुँजीवादी सत्ताका विरुद्धमा, राज्य संयन्त्रका विरुद्धमा, त्यो साराका विरुद्धमा समाजवादी भन्नेहरूले, कम्युनिस्ट भन्नेहरूले जिहाद छेड्छ होइन। पुँजीवाद त नाश त भएको छैन, छेड्छन् तर उत्तानो पर्छन् अनि उत्तानो पनि आफै। त्यसो भन्नुभन्दा पनि तर पुँजीवादलाई नितान्त नकारेको जस्तो देखिने समाजवादीहरूले बार बार बिहान बेलुकै 24 घण्टा हानै गर्दाखेरि मात्रै त्यो नकारात्मकताबाट पुँजीवादीहरूले के सिक्छ भने कसरी छल्दै अगाडि बढ्ने र कसरी यो नेगेटिभिटीभित्र, यो नकारात्मकताभित्र कसरी मैले अझ दीर्घ जीवन लम्बाउने भन्ने हुन्छ। हाम्रोमा शिक्षा कस्तो छ? मन नपरेको शिक्षै नलिए। मन नपरेको कुराबाट मात्रै आफूले आफ्नो जीवनलाई अझ दीर्घ बनाउने खालको, दीर्घकालीन बनाउने खालको तपाईँले जुक्तिहरू निर्माण गर्न सक्नुहुन्छ। त्यसैले ज्ञान के हो भन्ने कुरामा पनि हाम्रोमा बहस हुँदैन। एउटा कुरा भन्छु तपाईँलाई, यो सबै ज्ञानहरूका स्रोत आज त वस्तुनिष्ठ अध्ययन, वस्तुनिष्ठ ज्ञानहरूको आर्जन गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्छ। तर यो कुराहरू पनि हिजो सुरु केबाट भयो? फिलोसफीबाट भयो, दर्शनबाट भयो। हगि नेपालमै पनि, नेपालमा दर्शन अहिलेसम्म स्नातकोत्तर तह, त्योभन्दा माथि पढाइ नै हुँदैन। स्नातकोत्तर तहमा पनि पढाइ हुँदैन। दर्शन अहिलेसम्म दर्शनको विश्वविद्यालयमा बिए तहसम्म मात्रै पढाइ हुन्छ। त्यो पनि कस्तो पढाइ हुन्छ त्यो मैले त सिलेबस त हेरेको छैन। त्यसैले हाम्रोमा शिक्षा भनेको के हो? ज्ञान भनेको के हो? मानवशास्त्रमा त हामी इभन नो नलेज इज अल्सो नलेज भनेर भन्छौँ। ज्ञान जे होइन लाग्छ नि, केही पनि जानिन भन्यो भने केही पनि जानिन भन्न मात्रै पनि, सिक्न मात्रै पनि के हो? ज्ञान हो। किन? तपाईँसँग ज्ञानको एउटा भण्डार रहेछ र त्यो माथि अर्को थप पोजिटिभ ज्ञान केही लिन खोज्नुभयो होला, अनि केही अलिकति आफूले सोचेको भन्दा उल्टो कुरा भयो भने ज्ञान होइन भन्ने। सो राजनीतिक दलहरूको निर्माण किन भयो? तर राजनीतिक दलहरूले खास अवस्थामा आफ्नो चाहनाहरू, आफ्नो भिजन, मिसन, गोल, लक्ष्यलाई पुरा गरिराखेको स्थिति त हो। नेपाली काङ्ग्रेस निर्माण भयो, मुक्ति सेनाहरू निर्माण गर्यो। विक्रमको 2007 सालको जुन क्रान्ति छ त्यसले राणा शासनको अन्त्य गर्नु प्रमुख लक्ष्य हो, त्यो पुरा गरेकै हो होइन। नेपाली काङ्ग्रेस जस्तो 17 सालमा पञ्चायत सुरु भयो, 46 सालमा वाम मोर्चा गठन गर्यो, काङ्ग्रेसहरू, कम्युनिस्टहरू एक ठाउँमा आयो र एउटा खालको आन्दोलन छेड्यो। त्यसले पनि बहुदलीय लोकतन्त्र, संवैधानिक राजतन्त्रको एउटा खालको ठुलो गोल, एउटा चाहिँ लक्ष्य राख्यो, त्यो पनि पुरा भएको हो होइन। हामी 52 देखि 62 सम्मको माओवादी अब विद्रोह, राजनीति विद्रोहले पनि एउटा मूल लक्ष्य राख्यो, गणतन्त्रको स्थापना। यो सारा नेपालको आर्थिक, सामाजिक सम्पूर्ण समस्याहरूको केन्द्र भनेको राजतन्त्र हो। यसलाई समाप्त गरेर गणतन्त्रमा प्रवेश गऱ्यौँ भने चाहिँ अरू कुराहरूमा बाटो खुल्छ, समाधानका बाटो खुल्छ भन्ने कुरा त्यसमा पनि सफल भएको। त्यसैले मैले राजनीतिलाई चाहिँ अन्यथा एकदमै नकारात्मक दृष्टिकोणले हेर्दैन। मैले अघि सुरुमा भने छलाङ मार्नुपर्नेसम्म, छलाङ जहाँसम्म मार्नुपर्ने हो, नेपालको राजनीतिक आन्दोलनहरूले, विद्रोहहरूले त्यो छलाङ मारिराखेको स्थिति हो।
त त्यस पछाडि हामीले अब गर्ने के भन्नेमा चाहिँ अब यही बेलामा उपयोगितावाद गरौँ होइन, उपयोग गरौँ, अलिकति भागबन्डा गरौँ, छलाङ मारी सकियो। अब यो फाइदा लिने बेलामा चाहिँ हिजो दुःख पाएका जेल नेल सहेका नेपाली काङ्ग्रेसमा छ नि त, हिजो जेल नेल सहेकाहरूलाई आज केही दिनुपर्छ भन्ने एउटा मान्यता छ के। अनि उसले धेरै गर्यो त्यस कारण दिनुपर्छ। गणतन्त्र पनि त्यही आयो। हिजो जेल नेल सहेका, हिजो परिवारका सदस्यहरू गुमाएकाहरूले अहिले केही पनि पाएको छैन। यसमा बडो एम्ब्लेमेटिक स्टोरीहरू, एनेक्डोटहरू, कथाहरू बन्छ होइन, त्यो हामी रोइकन पढ्छौँ। अनि हो आज गणतन्त्रले उहाँहरूलाई तर त्यो विद्रोहको मूल लक्ष्य त त्यो त थिएन नि त, गणतन्त्र स्थापनै थियो। सो अबको बाटो के भन्ने कुरामा हामीलाई समस्या हो। अबको बाटो के भनेर अगाडि बढ्ने प्रसङ्गमा जाँदाखेरि चाहिँ अनि हामीले राजनीति के का लागि स्थापना गऱ्यौँ भनेको हाम्रो प्लान ए चाहिँ यो हो भने प्लान बी के हुनुपर्ने भनेर प्लान बी नभएको स्थितिमा अनि त्यति बेला हामी सङ्घीयता के हो भन्ने कुरामा पनि झुक्किराखेको स्थिति छ। विकासलाई नै सम्पूर्ण कुराहरू, भौतिक विकासका कुराहरूलाई मात्रै सम्पूर्ण कुराहरू मानिराखिएको कुराहरू छ। जस्तो हामी आउँदो 25 वर्ष 20 वर्षमा समृद्ध नेपाल, सुखी नेपालीको कल्पनाका कुरा गर्छौँ। त्यसको निर्माणको लागि हामीले गर्छौँ भन्नाले राज्यले गरिराखेको कुरा हो, सत्ताले गरिराखेको कुरा हो, सरकारले गरिराखेको कुरा हो। त्यसका लागि त्यसमा पुग्ने बाटो, उपाय र जुक्तिमा हामी सुरुङ मार्गलाई पुरा गरिराखेका छौँ होइन। अनि बिजुलीको हाम्रो उत्पादनको मात्रा कति पुग्ला, अनि हामी एउटा अमुक नदीलाई डाइभर्ट गरेर सुरुङ खनेर कहाँ के गरिएला, यो भौतिक विकासको मापनहरू गरेर हामी 25 वर्षमा समृद्ध नेपाल, सुखी नेपालीको कुराहरू गरिरहेछौँ। सामाजिक सन्दर्भको, सांस्कृतिक सन्दर्भको सामाजिक सौहार्दता, नेपालको पारिवारिक व्यवस्था, हाम्रो समाज, व्यक्ति र समाजको बिचको सम्बन्ध, परिवार र समुदाय बिचको सम्बन्ध, सुख भन्ने कुरा त यहाँबाट तपाईँ ओखलढुङ्गा 15 मिनटमा पुग्न सकेर मात्रै हुँदैन। सुख तपाईँको सामाजिक पक्षको कुरा हो होइन, तपाईँले अनुभूत गर्ने कुरा हो। 15 मिनटमा पुग्दाखेरिको अनुभूति फरक कुरा हो, तर म सुखी नेपाली छु कि छुइनँ भन्ने कुराको दीर्घकालीन योजनाहरू अथवा भनौँ न आवधिक योजनाहरू, पञ्चवर्षीय, त्रिवर्षीय, 20 वर्षीय दीर्घकालीन भनौँ न गुरु योजनाहरू बनिराखेको तपाईँ देख्नुहुन्छ त? देख्नुहुन्न। भनेपछि हाम्रो प्लान ए यो थियो। प्लान एमा 2/3 सरकार बनाउनेहरूको प्लान ए त 2/3 अब जित्ने नै हो, बहुमत हासिल गर्ने हो। बहुमत हासिल गरेपछि के गर्ने हो? 2 भाग तिमी खाने हो, 3 भाग म, भागबन्डा भयो। तर समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउने भन्ने सम्बन्धमा त्यो खास कुराहरू हामीले डेभलपमेन्टमा पनि, हामी यो विकासमा पनि सफ्टवेयर रिलेटेड भन्छौँ नि, हामी अघि बाटोघाटो, बिजुली, ह्यान त्यानको कुरा गऱ्यौँ, त्यो हार्डवेयर रिलेटेड डेभलपमेन्टको कुरा भयो। त सफ्टवेयर रिलेटेड डेभलपमेन्टको कुराहरूलाई समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध परिवार, सुखी समुदायहरू कसरी बनाउन सक्छौँ होला, व्यक्ति र समाजलाई कसरी हामीले बाँधेर राख्न सक्छौँ होला, अन्तरपुस्ता सौहार्दता, बाजे बजैसँग नाति नातिनीहरू चाहिँ खेल्ने, सँगै रमाउने खालको परिवारको व्यवस्था हामीले कसरी गर्न सक्छौँ होला। हामी बढ्दो सहरीकरणमा व्यस्त छौँ, बढ्दो बाटोघाटो निर्माणमा व्यस्त छौँ भने त आउँदो पुस्ता सहर खोज्ने भयो, पुरानो पुस्ताले गाउँ खोज्ने भयो। हामी त गाउँ र सहरलाई जोड्ने कुरा होइन कि भनेको, पुरानो पुस्ता र यो पुस्ताको, त्यो पुस्ताको ज्ञानलाई आजको नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्ने, कथा भनेर होइन, लोरीहरू गाएर, अब यो पनि छैन। इटालीको प्रसङ्ग, इटालीको त्यो सहर अहिले मैले नाम बिर्सेँ, जहाँ सबैभन्दा धेरै मृतकहरूको सङ्ख्या कोभिड-19 मा लास्ट इयरको गएको वर्षको
अब यो बेला भनौँ न, योभन्दा अलिकति अगाडिको स्थिति, फागुन चैत वैशाख कति धेरै मरिराखेको बेलामा हामी मरेपछि हामी छुट्याउँछौँ, सँगै मर्ने बाजे बजै श्रीमान श्रीमतीहरू सँगै हात समातेर बसे, हस्पिटल गएन, कतिलाई लान पनि सकेन। तर बच्चा बच्चीको रोदनहरू मानवशास्त्री म पढेको विश्वविद्यालयको मानवशास्त्रीले त्यो लेख्न भएको छ। नाति नतनाहरू नाति नातिनीहरू डक्टर कहाँ जान्छन्, हस्पिटल जान्छन्। हाम्रो ग्रान्ड प्यारेन्ट्स भनेको हाम्रो बाजे बजै भनेको हाम्रो इतिहास हो। यो गाउँको इतिहास समाप्त हुन्छ हाम्रो बाजे बजैलाई जसरी पनि बचाइदिनुहोस् भने त्यहाँ अन्तर्पुस्ता सौहार्दता, अन्तर्पुस्ता त्यो सामाजिक सम्बन्ध कस्तो छ? किन हजुरबा हजुरआमा 80 वर्ष पुगेका हजुरबा हजुरआमाले हिजोको 7 दशक अगाडिको इतिहास तपाईँलाई बताउनुहुन्छ। तपाईँले त्यो 7 दशक अगाडिको सामाजिक इतिहास, तपाईँको दुःख, इटाली कस्तो थियो इटली कस्तो थियो त्यति बेला, त्यो सहर त्यो गाउँ कस्तो थियो, त्यो इतिहास भनेको हामीले मुसोलिनी हैन अथवा हिटलरको जीवनीलाई पढ्ने र त्यो कुरा मात्रै इतिहास होइन नि त। हाम्रो समाज कस्तो थियो होला, हाम्रो पारिवारिक व्यवस्था कस्तो थियो होला। सो अहिलेका टिन एजमा भएका नाति नातिनीहरू डाक्टरका अगाडि गिडगिडाएर रोए, हाम्रो बाजे बोजूलाई बचाइदेऊ, उहाँहरू मर्नुभयो भने हाम्रो इतिहास मर्छ। हामी समृद्ध नेपाल सुखी नेपालीको कुरा आउने 25 वर्षमा कुरा गरिरहँदाखेरि यस्तो खालको यो हाम्रो प्लानहरू के छ, यो जुक्तिहरू के छ, मलाई चाहिँ यस्तो कुरामा हुने। त्यसैले यसलाई मैले सारांशमा भन्दा के भने राजनीति के का लागि गर्ने, राजनीतिक दलहरू सङ्गठन त्यो निर्माण के का लागि गर्ने, राजनीति नै सबै समस्यालाई समाधान गर्ने साँचो हो, त्यसैभित्र छ तपाईँभित्र। तर बाटो के हो यहाँले भन्नुभयो अबको बाटो के? म यहाँसँग यसै विषयमा त्यसको लागि तपाईँले समाज के हो, समाज व्यक्ति र परिवारको बिचको सम्बन्ध, व्यक्ति र समाजको बिचको सम्बन्ध, परिवार र समुदायको बिचको सम्बन्ध, नेपाली समाज भनेको के हो, यसलाई हेर्ने बुझ्ने, त्यो बुझ्नको लागि हामीलाई एउटा खास स्तरको शिक्षा चाहिन्छ जस्तो लाग्छ। म यहाँसँग यसैमा अलिकति जोड दिन्छु। यहाँले एउटा 2-3 विषय एकैचोटि म उठान गर्छु है, किनभने अन्यत्र मोडिन्छ र 77 को अलिकति समीक्षा पनि हामी गरौँ। अबको बाटो के र यहाँले भन्नुभयो विश्वविद्यालयहरू, पढ्ने सेन्टरहरू, शिक्षालयहरू, त्यो ज्ञान आर्जन गर्ने त्यस्तो ठाउँ हुनुपर्छ र नेपाली समाजले त्यो दबाब सर्जकको काम पनि गरोस्। यदि सरकारले ठिक काम गरेन भने कसबाट भने बुद्धिजीवी बौद्धिक जमात भनेको प्राध्यापक, शिक्षक, वकिल, चिकित्सक, इन्जिनियर, पत्रकार या यस्तै। अनि यी जो संस्थाको मैले कुरा गरेँ, विद्यार्थी पार्टीको छ, लन्ठु राम भएर पार्टीमा लागेको छ, त्यसलाई पढाउने पार्टीको कार्यकर्ता छ, बिहानदेखि बेलुकासम्म नेताको चाकडीमा त्यो फेरो समातेर यसै त्यो चम्म राख्ने भन्छ, चम्म राखेर हिँडेको छ। पत्रकारहरूको अहिलेको भर्खर सम्पन्न चुनाव हेर्नुहोस्, हेडक्वार्टरबाट आदेश हुन्छ। वकिलहरूको त्यस्तै छ, इन्जिनियरको त्यस्तै छ, चिकित्सकको त्यस्तै छ, तपाईँहरू प्राध्यापकहरूको त्यस्तै छ। जो प्राध्यापकहरू विद्यार्थीका अगाडि पछाडि राजदूत हुन खोज्छ। अनि अब जुन ज्ञान आर्जन गर्ने थलो छ, पढ्ने त्यस्तो छ, पढाउने त्यस्तो छ, त्यसबाट उत्पादित जनशक्ति जो समाजको बुद्धिजीवी भनिएको छ नि, कहिलेको यिनी विभिन्न संस्थाहरूको मैले नाम लिएँ, त्यो चरित्रको छ। अनि परिवर्तन तपाईँ सम्भव देख्नुहुन्छ। अनि अबको बाटो के, त्यो पहिले जुन भनिरहनु भएको छ, यसको अर्थ त देश अर्को लडाइँमा जाँदैछ। यसकारण यो काहीँ न काहीँ गणतन्त्र र गणतन्त्र इतर बीचको एउटा टसलको अवस्थामा मुलुक फेरि प्रवेश गर्दैछ, यही रूपमा चाहिँ थेगिँदैन है भन्ने पनि अर्थ लाग्न सक्छ। यस हो कि होइन? यस पनि नो पनि। धेरै अर्थमा नेपालको विश्वविद्यालयहरू
साँच्चै नै शिक्षित र दीक्षित हुन खोज्नेहरूको लागि एकदमै त्यही हो त डेस्टिनेसन, कहीँ नपाएपछि जाने खालको र अथवा कहीँ पाए पनि त्यहाँ गएपछि त्यसलाई फरक ढङ्गले उपयोग गर्ने, फेरि पनि उपयोगितावाद। विश्वविद्यालयमा जाउँ, विश्वविद्यालयमा पढौँ, त्रिभुवन विश्वविद्यालयको प्रसङ्गको कुरा गरौँ, यहाँ पढौँ, अब अनि यसलाई केही अर्थमा उपयोग गरौँ, शिक्षा आर्जन गरौँ, ज्ञान आर्जन गरौँ, होइन उपयोग गरौँ, यो सन्दर्भको कुरा होला। तर भोलि के हुन्छ, यो नयाँ खाले विद्रोहहरू सुरु हुन्छ। विद्रोह नेपालमा विद्रोहहरूको सुरुवातको कुराहरू गर्ने हो भने अब यो चाहिँ बृहत्तर एउटा देशीय, अन्तर्राष्ट्रिय, राष्ट्रिय स्तरबाट बाह्य प्रभावहरू, आन्तरिक अवस्थाहरू यो परिपक्व हुँदै जाँदाखेरि फरक ढङ्गले निर्माण हुने कुरा हो नयाँ विद्रोहहरू। त्यो विद्रोहभित्र अरूको देशको इसारामा भनेर मैले त्यसलाई अर्थसङ्कुचित गरेर हेर्ने पक्षमा म छैन। 2007 सालको परिवर्तन पनि, पहिला विक्रमसम्म 2007 सालको परिवर्तन पनि एउटा विश्व परिवेशमा उपनिवेशबाट स्वतन्त्र हुने क्रमहरूको लहर चलिराखेको बेलामा नेपाललाई पनि एक खालको राणा आन्तरिक उपनिवेशबाट मुक्त गरौँ भन्ने भयो होला। त्यसो हुँदा यहाँले देख्नुहुन्छ अन्तर्राष्ट्रिय तहबाटै बर्मामा लडिरहेका, भारतमा लडिरहेका, ब्रिटिस गोर्खाजमा भर्ती भएर लडिरहेका, दोस्रो विश्वयुद्धमा लड्न गएकाहरू फर्केर आएर नेपालमा लडेको स्थिति छ। 45-46 तिर पनि त्यस्तो तपाईँ पाउनुहुन्छ। एकदमै नितान्त आन्तरिक रूपमै विकसित भएर आएको विद्रोहहरू चाहिँ छैन। त्यसैले विश्व परिवेश कसरी परिवर्तन हुँदै जान्छ, यहाँ विद्रोह भयो भने पनि विश्व परिवेशलाई हेर्दाखेरि अग्रगामी होइन कि पश्चगामी एउटा खालको, तपाईँ युरोपमा कस्तो दलहरूले जितिराखेको छ, अमेरिकामा डोनाल्ड ट्रम्पले कसरी जित्यो, एउटा खास जात, खास नस्ल, खास धर्मावलम्बीहरूको हैकम र उनीहरूको सर्वोच्चता कायम गर्न खोज्ने खालको परिवेशहरू निर्माण भइराखेको थियो। अब अहिले अमेरिकालाई हेर्दाखेरि अलिकति फरक हो कि जस्तो, तर पनि त्यो भावना त्यत्तिकै जिउँदो जाग्दो नै छ। त्यसो हुँदा अब पेट्रियोटिक टाइपको भावना भन्न मिल्दैन अमेरिकीहरूको त्यो खालको भावनालाई? पेट्रियोटिक भन्न मिल्दैन, त्यो व्हाइट सुप्रिमेसिस्ट भावना हो वास्तवमा। एक खाले दृष्टिकोण राख्छन् नि त्यहाँका मानिसहरू, मूलत अमेरिका भनेको व्हाइटहरूको हो, आप्रवासीहरू अनि पछि अरू अलिकति फरक दृष्टिकोण राख्ने मानिस पनि छन् नि त। यस्तो त्यो सवाल हो, तर हुन त यो अमेरिकाको विषय हो। युएसएमा एक ढङ्गको मूल्यको राजनीति हुन्छ। बन्दुकप्रतिको तपाईँको दृष्टिकोण के, व्यक्तिगत स्वास्थ्य भनेको के, अनि मात्रै आर्थिक कुराहरू, रोजगारीका अवसरका कुराहरू आउँछ। नेपालको सन्दर्भमा नेपालमा मूल्यको राजनीति हुँदैन। नेपालमा मूल्यको राजनीति हुन्छ। यहाँ उपयोगितावादी मूल्य, तपाईँले एउटा आँप खाँदाखेरि कति पाउनुहुन्छ, एकदम अर्थशास्त्रीय ढङ्गबाट राजनीति हुन्छ। अर्थशास्त्र त फरक हो। यसको अर्थ नेपालको राजनीति चाहिँ तरल अवस्थाबाट गुज्रेको छ, चरम तरल अवस्थामा छ, संस्थागत हुन सकेको छैन। यहाँले भन्नुभएकोमा अघि मैले के भने अर्को विद्रोह भन्दाखेरि मैले सकारात्मक ढङ्गको भनिनँ, पश्चगामी विद्रोहको सम्भावना चाहिँ देख्नुहुन्छ हुन सक्छ। तर विद्रोह भन्यो भने हामीले त्यसले नयाँ राजनीतिक छलाङ मार्छ कि जस्तो
र त्यसलाई मैले छलाङ मान्दैन। विद्रोहको अर्थ यो स्थितिबाट अर्कोमा जाने हो, त्यो जुन रूपमा पनि लिन सकिन्छ, पछाडि फर्किने, पछाडि जुन रूपमा पनि। अब म यहाँसँग नि भलै त्यसलाई कतिपय मानिस थप परिवर्तन भन्छन्, कहिले कसैले पश्चगामी भन्छन्, त्यो आफ्नो व्याख्या। म यहाँसँग 77 साल एउटा मानवशास्त्रीको नजरमा कस्तो रह्यो, मैले एउटा सानो दृष्टान्त केही घटनाहरू म सुनाउँछु। हामीहरू वैदेशिक ऋण विश्व बैंक लगायत विभिन्नबाट 3 खर्ब 26 अर्ब 3 करोड, यो चाहिँ महालेखा नियन्त्रक कार्यालयलाई मैले स्रोत बनाएर प्रस्तुत गरेँ है यहाँलाई। 3 खर्ब 26 अर्ब 3 करोड वैदेशिक ऋण अघि। अनि हामी डेभलपमेन्टको कुरा गर्छौँ, त्यो फोस्रा सडकहरूलाई हामी विकासको कुरा गर्छौँ। त्यो चाहिँ सबै रुपियाँमा हो कि डलरमा हो? यो रुपियाँमा हो। त्यसपछि गरिबी निवारणको हामी कुरा गर्छौँ, त्यो स्थिति रहेन। विभाजनको झन्झन पार्टी विभाजनको अर्को स्थिति छ। कोभिड-19ले थिलथिलो बनाएको छ। 55 देखि 60 लाख मानिस पूर्ण या अर्ध बेरोजगार अवस्थामा बाँच्न बाध्य भएको तथ्याङ्कहरूले बताएको छ। ठुलो सङ्ख्याका मानिसहरू पलायन हुने क्रम निरन्तर जारी छ। छिमेकी देश होस् या खाडी होस् या अर्को तेस्रो समुद्र पारको देशहरूमा शिक्षा आर्जन अथवा शिक्षा आर्जनको नाममा रोजगारी विभिन्न गुजारा सबै हिसाबले झन्नै 80 लाखको हाराहारीमा मानिस नेपाली विदेशमा छन्। त्यो पनि दक्ष जनशक्ति र काम गर्न सक्ने जनशक्ति। यो जुन तस्बिर छ नि, अनि हामी ठुल्ठुलो उपलब्धिको कुरा गर्छौँ, यो सारा चिज गर्छौँ, यो यसलाई कसरी हेर्ने बताइदिनुहोस् त। यो अलि मर्मसँग पनि सम्बन्धित छ, नेपाली जनताको भावनासँग पनि सम्बन्धित छ। गरिबी छ, सारा हर चिज छ। त्यहाँ चौरमा गएर अथवा कुनै चोकमा गएर 10 मिनट तपाईँले हेर्नुभयो भने नेपालीहरूको जीवनस्तर कस्तो छ भन्दा ख्याउटे छ, राम्रो लुगा लगाउन सकेको छैन, सुकेको ज्यान छ, पुष्ट पूर्ण आकारको मानिस 10% पनि तपाईँले देख्न पाउनुहुन्न। त्यो स्थिति हाम्रो सडकमा देखा पर्दछ। त यो मैले जुन तथ्याङ्कहरू बताएँ, एउटा मानवशास्त्रीको नजरमा 77 साल हाम्रो सफल असफल हामीहरू कस्तो रह्यो? 77 साल विक्रम सम्वत 2077 साल नेपालको लागि एकदम दशायुक्त रह्यो। हामी यो चाहिँ कुनै एउटा महामारीका कारणले, महामारीलाई भोग्ने, महामारीलाई झेल्ने कुराहरूमा त्यो सन्दर्भमा नेपालमा राष्ट्रिय एकताको दलीय सारा दलहरू एक भएर आउनु पर्थ्यो, सबै समाजहरू एक भएर जुझ्न पर्ने हुन्थ्यो। तर एउटा अर्थ राजनीतिक दृष्टिकोणका कारणले, बाहिरबाट आएका ज्ञानका कारणले पनि, हामी आफ्नै पनि क्षमता नहुनका कारणले गर्दाखेरि हामी भौतिक दूरी कायम गर्ने नाममा हामीले सामाजिक दूरीलाई झनै फराकिलो बनायौँ। अनि जुन बेलामा राजनीतिक दलहरू जुट्न पर्ने थियो, 2/3 सत्ता भएको पनि दल आफै पनि अन्तर्ध्वंसीय त्यो भाँडभैलोमा यसरी फस्यो। त्यो फस्नका कारण चाहिँ त्यही भित्रमा पनि जो सत्तामा हुनुहुन्थ्यो, सत्तामा नहुनेहरूले त्यो फस्नको कारणहरू निर्माण गर्यो भन्न चाहन्छु म। कोभिड-19ले आर्थिक रूपमा हेर्ने हो भने, नियम कानुनहरू हेर्ने हो भने त्यसलाई निलम्बन गरेको स्थिति थियो संसारभरि नै। हगि म एउटा सानो उदाहरण दिन्छु। ल, कोभिड-19सँग जुझ्नका लागि मास्कहरू ल्याउने कुरा अथवा त्यो पिपिई सेट ल्याउने कुराहरू, PCR टेस्टिङ किट्सहरू ल्याउने कुराहरू, त्यो मसिनहरू किन्ने कुरामा सरकारले आर्थिक ऐन नियम चाहिँ पालना गरेन भनेर विक्रम सम्वत 2019-22 सालतिरका पञ्चायतका बेलाका आर्थिक ऐन नियमहरू जुन बेला हामी भनौँ न 1 रुपियाँ धार्नी मासु खान्थ्यौँ होला, हगि धार्नी बिसौलीका कुरा हुन्थे। त्यति बेलाको आर्थिक ऐनको प्रसङ्ग ल्याएर पार्टीभित्रैकाले, सत्तासीन पार्टीभित्रैकाले आर्थिक ऐन भङ्ग गरेर
सरकारले यो गर्न थाल्यो त्यो गर्न थाल्यो भनेपछि आफ्नै सरकारलाई त्यसरी अन्तर्ध्वंसीय ढङ्गले तपाईँले लफडाबाजी सुरु गरेपछि के भयो? मैले मेरो सरकारलाई कसरी सहयोग गर्ने भन्ने होइन कि अर्कै ढङ्गले यो बेलामा मैले कसरी उपयोग गर्ने यो सङ्कटको परिस्थितिलाई र म चाहिँ अलिकति एक श्रेणी माथि उक्लिने भन्ने खालको कुराहरू। त्यसो हुँदा राजनीतिक रूपमा भद्रगोल त्यहाँबाट सुरु भयो। मैले यसमा सत्तासीनलाई दोष दिन्न, किन दिन्न? त्यो बेलामा हामीले देखेका छौँ नि त, चाइनाबाट युरोपतिर उडेको मास्क लिएर उडेका जहाज आकाशबाट घुमाएर होइन अमेरिकातिर किन? आर्थिक ऐन, त्यो नियम, त्यो मूल्य, त्यो मान्यतालाई निलम्बन गरेर अब चाहिँ हामीले के यो सङ्कटसँग कसरी जुझ्ने, यसलाई यो वारसँग हामीले वार कसरी गर्ने, यो महामारीसँग हामीले युद्ध कसरी लड्ने भनेर नयाँ कानुन बनाउनु पर्ने, नयाँ अध्यादेशहरू आउनुपर्ने नेपालमा व्यवहारिक रूपमा, आर्थिक सम्बन्धी, खर्च गर्ने सम्बन्धी, खरिद सम्बन्धी होइन। तर त्यो के हो भने त्यसभित्र काम गर्न नदिने वातावरणप्रति चाहिँ मेरो असहमति रह्यो। त्यो राजनीतिक रूपमा त्यो समस्या भयो। सामाजिक रूपमा पनि हामी हिजोका महामारी हैजा झेलेकै हो, नेपाली समाजले विफर झेलेकै हो, अनेक खालका झेलेकै हो। त्यो झेल्दाखेरि हामीमा सामाजिक सौहार्दता र सामाजिक विश्वास, एकअर्कामा पारिवारिक सहयोग, सामुदायिक सहयोग यस्तो खालको भङ्ग हुँदै गएको थिएन। तर यसपटक हामी दूरी बढायो। यो हाम्रो घाट हो, यहाँ ल्याउन पाउँदैनौ, यो हाम्रो च्यानघारी हो। कतिसम्म सङ्कुचित बनायो हेर्नुहोस् त। हामी असामाजिक हुने प्रवृत्तितिर फेरि पश्चगामी गयौँ। परिवर्तन त हो, तर त्यो कुन परिवर्तन हो? हामीले अभिष्ट गरेको परिवर्तन हो? होइन, हामीले अभिष्ट नगरेको परिवर्तन हो। सो सामाजिक रूपमा पनि त्यसरी हामी, अनि न्यू नर्मल भन्ने अङ्ग्रेजीमा आयो। हामी सामाजिक रूपमा अब नयाँ जीवनशैली सुरु गर्नुपर्छ है भनेको नेपाली बानी त्यही त हो नि। भिडभाड नगर्नु। कुनै पसलमा भिड छैन भने यस पसलको बिक्दैन रहेछ यहाँ नजाने भने हामी त्यो उहिलेकै मानसिकतामा बस्यौँ। पसललाई खाली हो भने आफू पनि नजाने, अनि भिड भएन भने पसलेले पसल पनि नखोल्ने के, किन बिक्दैन, एउटा बेचेर के गर्ने। अब यो हामी नयाँ सामाजिक जीवनशैलीलाई, हामी नयाँ व्यक्तिगत जीवनशैलीलाई अपनाउनु पर्छ। अब यस्तो खालको महामारी फेरि पनि दोहोरिएर आउँछ, दोहोरिएर त आयो नि त। तर हामी हाम्रै न्यू नर्मल होइन, ओल्ड नर्मलमै गइसकेका थियौँ। त्यसैले 2077 एउटा दशायुक्त नेपालको आर्थिक जीवनमा दुनियाँले रोजगारी गुमाए। काठमाडौँमा हजारौँ लाखौँको सङ्ख्यामा रहेछन् काठमाडौँ बाहिरका गाउँबाट आएका काठमाडौँलाई निर्माण गर्न, काठमाडौँलाई बनाउन, काठमाडौँलाई बनाउका साथसाथमा आफ्नो जीवन उपार्जन, जीवन निर्वाह गर्न। ती हिजो हाम्रा बाउबाजेका पालामा जसरी काठमाडौँ 15 दिन हिँडेर आउँथे, उनीहरू त खर्चको जो गरेर कुम्लामा पैसा बोकेर, कुम्लामा खाजा सातु सामल बोकेर आउँथे। खाली त्यतिकै दिन 16-17 दिन हिँडेर जानु पर्यो। हिजो त छोटो बाटो थियो गाउँको, आज त मोटर बाटो पछ्याएर जानु पर्यो। कति लामो भयो होला विचार गर्नुहोस् न। त्यो कहर, त्यो दुःख फर्केर आयो, जुन कुरालाई राज्य सत्ताले, सरकारले निकै हदसम्म सहयोग गर्न सक्थ्यो। त्यो मजदुरहरूलाई, त्यो गरिबहरूलाई, त्यो जो सहरबाट गाउँ फर्कनु पर्यो, सत्ताले, सरकारले एउटा तहभन्दा माथिकोलाई मात्रै हेऱ्यो त्यति बेला। अर्थात् विक्रम सम्वत 2077 साल हाम्रा लागि त्यति प्रिय रहेन, हुन सकेन। प्रिय हो, हाम्रो सबै सम्बन्धहरू हाम्रो प्रिय नै हो, तर दशा युक्त रह्यो सबै दृष्टिकोणबाट। कामना गरौँ हामी विक्रम सम्वत 2078 साल चाहिँ शुभ रहोस्। विद्यार्थीले दुःख पाए, मजदुरले दुःख पाए, सबैभन्दा दुःख गरिबहरूले पाए। सत्तासीनहरू आफै चाहिँ भाँड भैलोमा फसे, आफै पनि फुटे। जुट्ने बेलामा हामी फुट्यौँ। 2078 सालमा यस्तो नहोस्, यो दशा फेरि दोहोरिँदै आएको छ, तर यसलाई कसरी जुझ्ने अब भनेर हामीले नयाँ जुक्तिहरू, नयाँ विचारहरूका साथ, नयाँ
योजनाहरूका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी यही प्रार्थना गरौँ। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर डम्बर चेम्जोङ, मानवशास्त्री, त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका प्रमुख। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।